नमस्कार दर्शकबिन, जनताको अधिकार कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपाले। जनताको अधिकारमा हामीले आवाजविहीनहरूको आवाजलाई यहाँहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ र देशको समसामयिक विषयमा पनि कुराकानी गरेका छौँ र आज हामीले महिला हिंसा के हो र महिला हिंसा किन हुन्छ र यसलाई रोकथाम गर्नको लागि के गर्नु पर्दछ त सरकार पक्षबाट भन्ने विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीले गैर सरकारी महासङ्घ बाँकीका निवर्तमान अध्यक्ष एवं लामो समय बाँकीमा रहेर महिलाका हितको लागि काम गर्नुभएका महिला अधिकार कर्मी सपना भट्टराईज्यूलाई हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जनताको अधिकार कार्यक्रममा यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि सुरुदेखि नै अब म अधिकारका लागि महिलाहरूको महिला हिंसा विरुद्ध आवाज उठाउँदै आइरहेको हो र पछिल्ला दिनहरूमा पनि यसैमा समर्पित नै छु र विभिन्न माध्यमहरूबाट हिजो अस्तिकै विभिन्न माध्यमबाट उठाइन्थ्यो भने आजकल फरक माध्यमहरू, सञ्चारका माध्यमहरू होइन, इन्टरनेटको माध्यमबाट, सामाजिक सञ्जालका माध्यमबाट पनि म महिला अधिकार स्थापितका लागि एउटा राज्यलाई खबरदारी गर्ने, जिम्मेवार व्यक्तिहरूलाई जिम्मेवार बनाउने, हरेक पक्षलाई जिम्मेवार बनाउन आफ्ना भूमिकाहरू निर्वाह गर्दै आइरहेको छु। भूमिका निर्वाह गरिराख्नु भएको छ भनेपछि अवस्था कस्तो छ त अहिले महिलाहरूको? महिलाको अवस्था हेर्नुपर्दा हिजोको परिवेश र आजको परिवेशमा जुन किसिमले हिंसामा न्यूनीकरण आउनुपर्ने हो, जुन किसिमले महिलाहरूको अधिकार स्थापित भइसक्नुपर्ने हो, त्यो अवस्थामा अझै पनि पुग्न सकेको चाहिँ छैन। त्यो कारण के देख्नुहुन्छ त यहाँले? किनभने लामो समय काम गर्नुभएको छ होइन, एकदमै कारणले गर्दाखेरि चाहिँ अहिले पनि हिंसा निर्मूल हुन सकेको छैन। यस्तो छ, कारणहरू थुप्रै छन्, हरेक पाटो छ। केही कारणहरू छ स्वयं महिलामा, हरेक क्षेत्रमा फरक फरक र वर्गमा पनि फरक फरक किसिमले महिलामाथि हिंसा भइरहेको छ। सबैलाई एकै खालको हिंसा चाहिँ छैन। कुनै वर्गीय हिसाबले हिंसा फरक छ, क्षेत्रीय हिसाबले हिंसा फरक छ, भेगीय हिसाबले हिंसा फरक छ। उदाहरण दिनु पर्दाखेरि उच्च ओहदामा भइरहेका महिलाहरूलाई एक खालको हिंसा छ भनेदेखि गाउँमा रहेका निम्न वर्गका हातमुख जोड्न समस्या भएका महिलाहरूलाई फरक खालको हिंसाहरू छ। र हिंसाहरू अझै पनि जुन किसिमले अभियानहरू सञ्चालन छन्, जुन किसिमले कार्यक्रमहरू सञ्चालन छन्, त्यसको उसमा मूल्याङ्कन गर्ने हो भने हिंसामा कमी आएको छैन र विभिन्न प्रकृतिबाट पनि हिंसाहरू बढ्दै गइरहेको छ। र बाँकी जिल्लाको सन्दर्भमा यहाँले जो भन्नुभयो, बाँकी जिल्लाको सन्दर्भमा हेर्नु पर्यो भने मुस्लिम, मधेसीवासी, औधीवासीको बसोबास बढी भएको र विभिन्न जिल्लाबाट, नेपालका 77 जिल्लाबाटका मान्छेहरू आएर बसोबास गर्ने एउटा थलो हो बाँकी, र त्यहाँ थुप्रै विविधताहरू छ र त्यो विविधताभित्र विविध खालका हिंसाहरू चाहिँ अझै पनि विद्यमान छन् र त्यसलाई गर्नको लागि सबै पाटो क्रियाशील त छ, तथापि निष्कर्षसम्ममा पुग्न सकेको अवस्थाहरू नभएका कारणले पनि हिंसाहरू भइरहेका छन्, बढिरहेका छन्। त्यही त, वर्षमा जहिले पनि 16 दिने महिला हिंसा विरुद्धको अभियान पनि चलाइन्छ होइन? हजुर। जुन चाहिँ महिलाहरू भएका विभेदहरूलाई चाहिँ घटाउनलाई, हिंसालाई घटाउनको लागि, तर त्यसले चाहिँ केही पनि परिवर्तन देखिन्न त? यहाँ त झन् अब अधिकार कर्मी हुनुहुन्छ होइन? हजुर। काम गरिराख्नु भएको छ, के फरक पाउनुहुन्छ? यस्तो छ, हामीले 16 दिने अभियान भनेको साँच्चै नै महिला हिंसा निर्मूल पार्ने एउटा टुल्स हो भन्ने कुरा जुन बुझाइ छ, र थुप्रै कहिलेकाहीँ म हेर्छु सञ्चार माध्यममा अथवा बाहिरी क्षेत्रहरूमा पनि, लौ 16 दिने अभियान, अभियानभित्रै हिंसा भन्ने खालका कुराहरू आउँछन्। तथापि त्यो कुरा चाहिँ होइन। हामीसँग के छ भने हिंसाका जड, हिंसाका कारणहरू थुप्रै छन्। हामी त्यसमा पहिचान गरेर काम गर्ने एकातिरको पाटो छ भने 16 दिने अभियान भनेको त एउटा के हो भने वर्ष दिनमा मनाउने एउटा चाड हो। महिला अधिकार कर्मीहरूले महिला अधिकारका लागि हामीले यति काम गर्यौँ, अब यो काम गर्न बाँकी छ भने एउटा खालको समीक्षा गर्ने लगायत लिएर, जस्तै मानु लिनुहोस् हामी वर्ष दिने काम गर्छौँ आम जनजीवनमा र दसैँ चाहिँ हामीले बडा हर्षोल्लासका साथ मनाउँछौँ होइन, त्यस्तै गरी यो महिला अधिकारको क्षेत्रमा मनाउने एउटा चाड, दसैँ सरहको एउटा चाड हो 16 दिने अभियान। र यसले चाहिँ अभियानैले
हिंसालाई निर्मूल पार्ने भन्दा पनि हाम्रा क्रियाकलाप र हाम्रा हामीले अरू गरेका क्रियाकलापले ल्याएको परिवर्तनले चाहिने हिंसामा कमी ल्याउने हो र यो त एउटा उत्सव हो. उत्सव चाहिँ नै अब चलि नै रहन्छ, उत्सव चाहिँ अब जसै गरी दसैँ हामी मनाउन छोड्दैन त्यसै गरी यो महिला अधिकार कर्मीहरूले अथवा महिला अधिकारवादीहरूले मनाउने एउटा चाहिँ नि म चाहिँ यसलाई उत्सवको रूपमा लिन्छु न कि अभियानले नै हिंसा खत्तमै पार्छ सोह्र दिनले नै हिंसामाथि न्यूनीकरण गर्छ भन्नुभन्दा पनि सोह्र दिनमा चाहिँ हामीले के गर्यौँ त हिजोसम्म कस्ता क्रियाकलाप गऱ्यौँ र हामी कहाँ पुग्यौँ त भन्ने कुरा एउटा चाहिँ समीक्षा गर्नको लागि चाहिँ नै यो सोह्र दिने अभियान हुनसक्छ. अझै पनि हामी नेपालको सन्दर्भमा हेर्ने हो भने अझ त्यो माथि बाँकी जिल्लाको सन्दर्भमा हेर्ने हो भने थुप्रै अशिक्षा हामीमा एकदमै शिक्षाको कमी छ नम्बर वान. त्यसपछि महिलाहरूमा आत्मविश्वासको कमी छ. त्यो क्षेत्रमा कस्तो कस्तो खालको चाहिँ हिंसाहरू देखिएको छ त होइन, अब विभिन्न समुदाय छ, जात जातिहरू बसिराख्नु भएको छ होइन, त्यहाँ दाइजो प्रथाले गर्दा पनि कति पहिले ज्यान गुमाइसकेको छ होइन, अनि विभिन्न खालको समस्याहरू बाल विवाहहरू पनि देखिएको छ कि होइन, यहाँले त नजिकबाट निहाल्नु भएको छ नि, एकचोटि बताइदिनुहोस् न. अब यो दाइजो प्रथा भनेर बाँकी जिल्लाको सन्दर्भमा हेर्नुपर्दा धेरै एकदमै त्यसैमा केन्द्रित छ भन्ने कुरालाई चाहिँ मैले चाहिँ विश्वास गर्दिनँ. किनभने पूर्वी भेगहरूमा जस्तो तपाईँ भन्नुहुन्छ धनुषा सप्तरी सिरा हामी सुन्छौँ दाइजोकै कारणले हो भन्ने कुरा. कहिलेकाहीँ मलाई के लाग्छ भने हामीले काम त गर्छौँ र त्यसलाई अगाडि लैजान खोज्दाखेरि विषयवस्तु एउटा हुन्छ, उठान अर्को भइदिन्छ, समस्या त्यहाँनिर पनि छ. अब एउटा घर झगडा हुन्छ, विविध कारणले घर झगडा भइरहेको हुन्छ र अन्तिममा चाहिने मुद्दामा लैजानु पर्दाखेरि कि दाइजोको केस कि अपहरणको केस कि रेपको केस भन्ने खालका चाहिँ कुराहरू आउँछन् कता कता. त्यसले पनि यो हाम्रो न्याय क्षेत्रलाई प्रभाव पारिरहेको हो, महिलाले न्याय पाउनमा अझ असहज भएको हो कि भन्ने मलाई लाग्छ. समस्या भन्दा पनि यहाँले बाँके जिल्लाको सन्दर्भमा हेर्नु हो भने विशेष गरी अब जलाइएका केसहरू पनि विगतमा केही समय पहिला चाहिँ नि आएकै हुन् र मुस्लिम मधेसी समुदायमा अलिकति सानोतिनो झगडा भयो भने त्यो चाहिने घर झगडाबाटै त्यो त्यस्तो जलाउनेसम्मको जघन्य अपराध हुनेसम्मका क्रियाकलापहरू भएका हुन्. तथापि सबै चाहिँ दाइजो र उसले हो भन्ने कुरामा चाहिँ म विश्वास छैन, किनभने हामीले रियालिटी के हो त्यो कुरालाई बुझ्नुपर्छ. जबसम्म हामी हिंसा निर्मूल गर्नका लागि लाग्छौँ कारणभन्दा बाह्य उसमा अगाडि बढ्यो भने अरू हिंसाहरू पनि न्यूनीकरण हुँदैन. अब बाल विवाह छ, समुदाय नै त्यस्तै छ, अब आदिवासी समुदाय विभिन्न क्षेत्रगत समुदायहरूमा अब सानैमा विवाह गर्ने परम्परा छ, केही परम्पराहरूले पनि त्यहाँ अप्ठ्यारो पारेको छ बाल विवाहको क्षेत्रमा. यहाँले भन्नुभयो बाल विवाह छ भनेर, बाल विवाह साँच्ची नै छ, बाँके जिल्लामा बाल विवाहको समस्या बिग्राल नै छ. यहाँहरूले समाचार सञ्चार माध्यममा योभन्दा अगाडि पनि थाहा पाउनुभयो होला, एउटा डेलिगेसन नै बाल विवाह गर्न पाउनुहुन्छ भनेर, पाउनुपर्छ भनेर डेलिगेसन गएको अवस्था बाँके जिल्लाको थियो होइन. के हो भन्दाखेरि त ती प्रथा परम्परा हानिकारक छन् भन्ने कुरालाई हामीले उनीहरूलाई अनुभूति गराउन नसकेको अवस्था हो मलाई जहाँसम्म लाग्छ. हुन त अहिले अब पछिल्लो समय अब देशमा संहिता आइसकेपछि होइन सात प्रदेश पनि गइसकेको छ, न्यायिक समिति पनि गठन भएको छ, सबै तर न्याय चाहिँ अहिले पाउन सकेको जस्तो देखिएको छैन. यहाँ अर्को पहल कस्तो छ? यस्तो छ, न्यायका लागि अहिले हामीहरूसँग संरचना त बनेका छन्, संरचना पूर्ण रूपमा त्यो संरचनालाई कतिको विश्वास गर्ने भन्ने कुरा हुन्छ होइन. तर कहाँनिर ऊ भइदिन्छ भन्दाखेरि हामीहरूको जो पीडित ऊ छन् उनीहरू एउटा त मैले अघि नै पनि भनिसकेँ यहाँलाई शिक्षाको एकदमै कमी छ, अशिक्षित बढी छ. त्यसपछि शिक्षा भएकोमा पनि अब त्यहाँ गएर के हुन्छ त भन्ने खालको एउटा विश्वास कमी छ होइन. र अर्को कुरा महिला हिंसाको सवालमा के भइदिन्छ त भन्दा महिलाहरू हिंसाको उजुरी गर्न जानुभन्दा पनि सहेर बस्ने जुन एउटा परम्परै भन्छु म त्यसलाई, जस्तै नेपालगञ्ज एउटा नाका पनि हो कि होइन, खुला नाका भएको हुनाले पनि त्यहाँ चाहिँ हाम्रा महिला दिदीबहिनीहरू पनि बेचबिखन परिरहेका छन् होइन. यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ त? यस्तो छ, नेपालगञ्ज भन्नुभयो यहाँले, बाँके जिल्ला सेरोफेरोमा बाँके जिल्लाबाट बेचबिखनका घटनाहरू त्यति ठुलो मात्रामा चाहिँ छैन. तर कुरो के छ त भन्दा बाँके जिल्ला एउटा जुन नाका हो त्यो नाकाबाट विभिन्न जिल्लाहरूबाट
त्यो नाका गरी लगेर बेच्ने चाहिने प्रक्रिया चाहिने प्रशस्तै छ। त्यसले गर्दाखेरि भनौँ न एउटा नेपालगञ्जलाई चाहिँ अलि नेगेटिभ भनौँ न नकारात्मक दृष्टिले हेरिन्छ कि। एकदमै त्यो नाकाको रूपमा प्रयोग नै भइराखेको छ होइन, नाकाको रूपमा प्रयोग भइराखेको छ। तथापि अहिले थुप्रै उहरू चाहिँ नाकामा विभिन्न सङ्घ संस्थाहरू क्रियाशील रहेर त्यसलाई रोकथामदेखि लिएर होइन त्यसको कानुनी उपचारसम्म गर्ने क्रियाकलापहरू पनि सञ्चालनमै छन्। तथापि अब यस्तो त हो नि, चोर भन् पुलिस भन्दा चोर एकदम अगाडि हुन्छ भन्ने त हामीले थाहा पाइराखेको छौँ होइन। त्यस कारण अब दलालहरूका विभिन्न प्रपञ्चहरूले गर्दाखेरि नेपालगञ्जको नाका मानव बेचबिखनको लागि क्रियाशील नै रहेको पाइन्छ र थुप्रै घटनाहरू त्यहाँबाट यहाँहरूले हेर्न पाउनुहुन्छ। देशका विभिन्न ठाउँबाट पूर्वदेखि लिएर उत्तर पश्चिम विभिन्न ठाउँबाट त्यो नाकालाई प्रयोग चाहिने निकै भइरहेको छ। त्यो काम गर्दै गर्दाखेरि कस्तो खालको चुनौती चाहिँ खेप्नु भएको छ यहाँले? चुनौतीलाई एउटा अवसरको रूपमा पनि लिनुपर्छ जस्तो मलाई लाग्छ। कोठाभित्र बसेर महिला अधिकारका कुरा गर्नुपर्ने अवस्थादेखि लिएर आज खुल्ला आम सडकमा होइन हामीले त्यो कुरालाई स्थापित गर्न सकेका छौँ, बोल्न सकेका छौँ। मूलत के भइदिन्छ त भन्दा अहिले केही समय कहिलेकाहीँ फाटाफुटै यस्तो कुराहरू पनि आइदिन्छ, आफ्नो घर बिगाडेर अर्काको घर ऊ गर्न सपार्न खोज्ने त्यस्तो खालको आरोपहरू भन्ने खालको मान्छेहरूमा आइदिन्छ। तर सम के हो त भन्दाखेरि त्यहाँनिर अधिकार कर्मी पनि आफू एउटा स्पष्ट हुनु पर्यो होइन, म के गर्दैछु त, मैले जे का विरुद्ध आवाज उठाउँदैछु भने म त्यसमा स्वच्छ निष्फल छु कि छुइनँ होइन, मेरो कतिको छ भन्ने कुरा बुझ्नुपर्छ। र यी चुनौतीहरू त आइरहन्छन्, चुनौतीलाई चाहिँ आफू आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। र महिला अधिकारको लागि म लड्छु भनेर चाहिँ अब सपना भट्टाई अगाडि बढ्दै गर्दाखेरि होइन कुनै त्यस्तो घटनाले चाहिँ यहाँलाई चाहिँ अप्ठ्यारो पारेको त्यस्तो घटना बताइदिनुहोस् न। म सुर्खेतमा एउटा मुस्लिम महिलाहरूको लागि तालिम दिन गएको थिएँ र तालिममा विभिन्न कुराहरू भए, अधिकारका कुराहरू भए, अधिकारका साथसाथमा म जहिले पनि कर्तव्यका कुराहरू जोड्छु किनभने सबैसँग कर्तव्य र जोडिएको हुन्छ, हामी मात्रै अधिकारका कुरा गर्दैनौँ। त्यो गर्दै जाँदाखेरि एकजना मौलाना भनौँ मुस्लिम समुदायका मौलानाले तपाईँ को हो हाम्रो समुदायको बिचमा बोल्ने भनेर उहाँले मलाई प्रश्न गरेर प्रश्न मात्रै गर्नु भएन कि एकछिन क्लासलाई नै स्टप गर्ने खालको वातावरण ल्याउनु भयो। अनि मैले उहाँलाई उत्ति नै खेरै मैले चाहिने तपाईँको क्लासमा सबै मुस्लिम समुदायको दिदीबहिनी हुनुहुन्छ जुन शब्द प्रयोग गरेको छु त्यो शब्द यदि तपाईँको छैन कतै भनेदेखि मलाई स्पष्ट भनिदिनुहोस् न भनेर मैले उहाँहरूकै भाषामा तलबुले फरिजत उल्ला मुस्लिमाना मुस्लिमा भनेर होइन तलबुले इल्म फरिजत उल्ला मुस्लिमाना मुस्लिमा भनेर मैले मुसलमान महिला होस् या पुरुष होइन उसलाई चाहिने इलम अथवा तालिम शिक्षा हासिल गर्नको लागि कहीँ रोकिएको छैन होइन, चिन जानु परे पनि जानुपर्छ भन्ने लेखेको छ हो कि होइन भनेर भन्दाखेरि ए ल तपाईँले त कुरा बुझेरै बोल्नु भएको रहेछ भनेर उहाँ आफै पछि मसँग उभएर त्यो क्लासमै सहभागी हुनुभयो कि। दर्शकबिन यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम र हामी केही समय छोटो ब्रेक लिन चाहन्छौँ, हाम्रो साथमा रहनुहोला। दर्शकबिन पुनः हामी जनताको अधिकार कार्यक्रममा आएका छौँ। आज हामीसँग हुनुहुन्छ गैर सरकारी संस्था महासङ्घ बाँकीका निवर्तमान अध्यक्ष एवं महिला अधिकार कर्मी सपना भट्टाईज्यू। उहाँलाई पुनः जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। यो हिंसा न्यूनीकरण गर्नको लागि विभिन्न कानुनहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, तर यो निर्मूल हुन सकेको छैन कि होइन, यो निर्मूल हुनको लागि के गर्नुपर्छ होला? जस्तै अब विभिन्न निकायहरूले कस्तो छ भनेपछि महिला हिंसाको कुरा एउटा भर्खरै आएको कुनै त्यस्तो खालको व्यवहार अथवा मान्छेले भर्खरकै भर्खर गरेर भर्खरै भर्खरै हुँदैन भनेर हुने खालको कुरा चाहिँ होइन। यो सदियौँदेखि परम्परादेखि यसमा अल्झिएर आइराखेको व्यवहार हो। यो व्यवहारलाई निमिटान गर्न लागि जुन खालका क्रियाकलाप जो हामीहरू सञ्चालन गरिरहेका छौँ त्यसलाई समय सन्दर्भिक परिवर्तन गर्दै निरन्तर लागु गर्ने र अर्को मुख्य कुरा भनेको त्यसले जुन बनाएका नीति नियम कानुन छन् त्यसको व्यावहारिक कार्यान्वयन चुस्त दुरुस्त व्यावहारिक कार्यान्वयन जबसम्म हुँदैन तबसम्म हिंसाका घटनाहरू
कम हुने सम्भावना निकै कम हुन्छ। यो बलात्कारको घटनाहरू भनौँ समाजमा एकदमै छरपर्स देखिन्छ कि होइन, कहिले बालिका बलात्कार भएको हुन्छन्, कहिले आफ्नै श्रीमानबाट पनि अब श्रीमतीहरू बलात्कार भएको भन्ने घटना पनि अहिले देखिएको छ कि। अनि यहाँ चाहिँ अधिकार कर्मी हुँदै गर्दाखेरि त्यो विषयलाई चाहिँ कतिको चिन्तन गर्नुभएको छ? यस्तो छ, अब यो अब नितान्त निर्मलाको मुद्दालाई लिएर हामी बोल्यौँ भने अहिले सरकार पनि चुप भइसक्यो, बोल्यौँ भने के छ भन्दाखेरि सत्ता र शक्तिको पहुँचमा विभिन्न घटनाहरूलाई दबाउने झ्याप्ने र सिद्ध्याउने काम भइराखेका छन्। यो चाहिँ सर्वस्वीकार्य नै छ, अब जिम्मेवारी निकायबाटै भयो, जिम्मेवारी निकाय नै मौन भइदिएपछि त शक्तिको आडमा चाहिँ जे पनि हुनसक्छ होइन। तथापि अहिले पछिल्ला दिनमा हामी बलात्कारका कुराहरूलाई अब यो एउटा इभेन्ट भयो होइन, एउटा घटना निर्मलाको भयो भने पनि पछिल्ला दिनमा बलात्कार चाहिँ नि किन बढिराखेको छ भन्ने कुरामा पनि अलिकति गहिरिएर जान पनि मलाई चाहिँ त्यो लाग्छ है। किनभने हामी मानिस हो, प्राणी हो होइन, हामीसँग त्यस्तो खालको शरीरमा भनौँ हार्मोनहरू डेभलप हुन्छ जसले गर्दा मानिसको यी क्रियाकलापहरू स्वतः हुन्छन् होइन। तथापि हामी पछिल्ला दिनमा हामी सुरक्षित छैनौँ। केले सुरक्षित छैनौँ भन्दा त हाम्रा खानपान, हाम्रा व्यवहार र नितान्त पारिवारिक व्यवहारहरू पनि हाम्रा सहज र सरल छैनन्। किन हामी एकात्मक परिवारमा हुर्किरहेका छौँ, कुनै कुरालाई भनिहाल्नु भन्दा पनि त्यसको पछाडि के हो त कज भन्दाखेरि बालबालिकाहरू हुर्किरहेको कुराले हेर्नुहोस्, हुर्काइमा समस्या छ, हामीसँग संस्कार छैन। घर परिवार एकल परिवारमा हुर्किन्छ, बच्चा एकातिर गएर हुर्किन्छ, कुनै किसिमको संवाद छैन घरमा हामीसँग होइन, के राम्रो के नराम्रो भन्ने कुरा मलाई लाग्छ अबको केही समयपछि त यहाँहरूले घरमा परिवार बिचमा संवाद नभएको वर्षौँ भयो भन्ने कुराहरू पनि सुन्नमा आउने दिनहरू आइसकेको छ कि। त्यस कारणले गर्दाखेरि हामीले यो रेपको घटनालाई हुन त अब त्यो एउटा कुमानसिकता नै हो होइन, तथापि त्यो कुमानसिकता वृद्धि गर्न हाम्रा के कुराहरूले सपोर्ट गर्यो त त्यो कुराहरूलाई पनि मिनिमाइज गर्नको लागि हामीहरूले अलिकति ख्याल गर्नुपर्छ जस्तो लाग्छ। र के भनेदेखि त्यो घटनालाई अब यत्तिकै भने सेलाएर जान दिने कि होइन, घटना त सबैजना मौन बसिरहेको अवस्था छ होइन, अब सरकार त बस्यो तर अधिकार कर्मीको भूमिका चाहिँ के होला? अब यस्तो छ, अधिकार कर्मीहरूले हिजो पनि आवाज उठाएका हुन्, आज पनि उठाइरहेका छन् र विभिन्न यस्ता घटनाहरू हिजो पनि सेलाए आज पनि सेलाउँदैछन्। यो एउटा मुलुकको विडम्बना हो र मुलुकले आज चाहिँ नि महिला हिंसा नगर्ने भनेर अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो छवि बनाउँदै जाँदाखेरि त्यो गर्नु भनेको उसको नैतिकतामै ह्रास आएको चाहिँ कुरा स्पष्ट हुन्छ र त्यसको लागि राज्य नै जिम्मेवार छ होइन। त्यसको लागि अब हामी भनेको त एउटा जिम्मेवारी बनाउन खोज्ने हो, तर कानुनलाई कार्यान्वयन गर्ने त हामी होइन होइन। कानुन कार्यान्वयन गर्ने निकाय नै जब सुस्त भइदिन्छ र त्यसमा अझ हाम्रो माथिल्लो निकायबाट नै समस्या भइदिन्छ भने त धेरै ठुलो समस्या छ होइन। अब के गर्नुपर्छ त जस्तै विभिन्न महिला सम्बन्धी महिलाको अधिकारको लागि काम गर्ने निकायहरू हुनुहुन्छ होइन, उहाँले पनि केही गर्छु भनेर लागिराख्नु भएको छ, त्यस्ता निकायहरू र अनि सरकारबाट चाहिँ के हुनुपर्छ होला? सरकारबाट हरेक चिजमा, सरकार त एउटा अभिभावक हो होइन, परिवारमा कुनै पनि कसैमाथि अन्याय अत्याचार भयो भने अभिभावकले त्यसलाई चाहिँ नि डिल गरेर सबैलाई चाहिँ नि उ गर्नुपर्ने हो। सरकार अभिभावक हो, सरकारले कसैलाई चाहिँ नि काखा कसैलाई फाखा चाहिँ गर्नु नै हुँदैन। र तथापि यस्ता घटनाहरूमा निष्पक्ष छानबिन, निष्पक्षसँग साथसाथै वैज्ञानिक ऊ पनि हुनुपर्छ, किनभने कतिपय केसहरूमा पीडक एउटा हुन्छ, अर्को पीडक उभ्याइएका अवस्थाहरू पनि छन् होइन। त्यस कारणले निष्पक्ष र वैज्ञानिक छानबिन र कानुनको पूर्ण पालना, किनभने कानुनको अभाव चाहिँ म देख्दिनँ होइन। मान्छे कानुन बना भन्ने कुरा छ, म तर कानुनको अभाव देख्दिनँ। जो कानुन छ ती कानुनको पूर्ण रूपमा पालना भयो भनेदेखि पक्कै पनि महिला हिंसा मात्रै होइन, देशमा भइरहेका विविध गलत क्रियाकलापहरू चाहिँ नि स्वतः कम भएर जान्छन् र यसको लागि राज्य चाहिँ एकदमै स्वच्छ निष्पक्ष होइन एउटा विवेकशील पनि हुन जरुरी छ। देश र जनताले चाहिँ महिला राष्ट्रपति पाउनुभएको छ होइन, विभिन्न खालको पदमा चाहिँ महिला मन्त्रीहरू पनि पाउनुभएको छ कि,
अनि अब राज्यसँगै जोडिएका निकायहरूमा पनि महिला नेत्रीहरू हुनुहुन्छ के, उहाँहरूको भूमिका चाहिँ महिला हिंसाको महिलाको अधिकारको बारेमा चाहिँ त्यति देखिँदैन के? अब के कारणले होला त्यस्तो भएको? एकदमै विडम्बनाको कुरा, मैले यहाँ भन्दा पनि मलाई सुन्दा लाज लागेको कुरा हो। तहमा पुग्दा पनि जुन आत्मविश्वासको कमी रहेको छ नि, त्यसले गर्दाखेरि मलाई चाहिँ कथा कथा चाहिँ एकदमै वैराग्यता पनि आउँछ। केही समय अगाडि नै यहाँले सुन्नु नै भयो होला, संसदमा महिला, हामी महिलामाथि चाहिँ हिंसा हुन्छ, हामी संसदमै महिला हिंसा खेपिरहेका छौँ र के त भनेर बुझ्दाखेरि त हामीलाई हात मिलाउने र हक गर्ने क्रममा चाहिँ हिंसा हुन्छ भनेर महिला सांसदले चाहिँ एउटा आफ्नो दुखेसो पोख्नु भयो। के छ भने म माथि हिंसा भएको छ भन्ने कुरामा म प्रतिकार गर्न र बोल्न सक्दिनँ भनेदेखि मैले अरूका लागि हिंसा न्यूनीकरण गर्ने क्रियाकलाप कसरी गर्न सक्छु त? मेरो त्यहाँनिर एउटा प्रश्न पनि रहेको छ, होइन? संसदमा म माथि चाहिने हिंसा भएको छ, हामी केही गर्न सक्दैनौँ भनेर भन्नु धेरै लज्जास्पद कुरा हो। जनताले उहाँप्रति अपेक्षा गर्ने बेला जाने उहाँले जाने त्यस्तो कुरा गर्ने कि, त्यस्तो कुरा गरिसकेपछि उहाँप्रति के अपेक्षा हुन्छ त भन्नु त? अब एकदमै एकदमै त्यसमा चाहिँ म पनि साह्रै नै चिन्तित छु। जुन त्यो त्यो सुनिसकेपछि मैले चाहिँ सामाजिक सञ्जालमा पनि आफ्नो धारणा राखिसकेका थिएँ, यदि यस्तै हो भने हामीले कसरी चाहिने महिला अधिकारका लागि कुरा त के गर्नु त भन्ने कुरा भएको छ। आफू स्ट्रङ भयो भने चाहिँ कसरी पनि हिंसा गर्दैन भन्ने कुरामा चाहिँ सहमत हुनुहुन्छ मलाई लाग्छ, किनभने म 19 वर्षको उमेरदेखि यो क्षेत्रमा हिँडेको छु, मलाई थाहा छैन कि कसैले ममाथि हिंसाजनित व्यवहार बाहिर गरेको छ। आफू ठिक भयो भने कसैले हिंसा गर्दैन। एकदमै एकदमै आफू प्रतिबद्ध रहनुहोस्। ठिक भनेर कुनै कुनै अप्ठ्यारा ठाउँहरू पनि पर्न सक्छन्, त्यति बेला आफू सुरक्षित हुने उपाय पनि हामीले अप्नाउनु पर्छ। अब होइन म ऊ गर्छु भन्दैमा जथाभावी पनि गर्नु भएन, आफू सेफ भएर हिँड्ने र सेफ हुँदा हुँदै पनि यदि कसैले चाहिने आफूमाथि त्यस्तो खालको धारणा राख्छ, एट्याक गर्छ भने तुरन्त क्वेसन गर्नुहोस् तपाईँले किन, यदि हात मिलाएर त्यस्तो व्यवहार भएको थियो भने किन, वाइ भन्नुहोस् त, भोलिदेखि तपाईँलाई उसले त्यस्तो नजरले हेर्ने पनि हिम्मत गर्दैन। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ, अहिले चाहिँ महिला मात्रै हिंसामा परेका छैनन् कि महिलाको कारण चाहिँ पुरुषहरू हिंसामा परिरहेका छन्, होइन? सम्पत्तिको नाउँमा हिंसा गरेर पुरुषहरू पीडित भइरहेको अवस्था छ, यो विषयमा चाहिँ के भन्न चाहनु? सबैको शरीरको प्रक्रिया हामी सबैलाई थाहा छँदैछ, होइन? त्यो उमेरमा उसको आवश्यकता, शारीरिक आवश्यकता, होइन, त्यसलाई चाहिँ कमी महसुस भएपछि सबैले आफूलाई सम्हाल्न नसक्ने स्थिति आउँछ। कसैमा हार्मोन बढी हुन्छ, कसैमा हार्मोन कम हुन्छ, त्यो कारणले चाहिने थुप्रै उहरू चाहिने यसरी महिलाहरू बिग्रिए भन्ने कुरामा चाहिँ मैले मात्रै भन्न खोजेको यो, महिलाहरू बिग्रिए भन्दा पनि म त भन्छु बिगारियो, होइन, बिगारियो। त्यो व्यवहार चाहिँ रोकिनुपर्छ कसैबाट कहिले पनि। यदि विवाह गरेर हो भने त दुवैजनाको सहमतिले कि सँगै जानु कि सँगै कमाएर हामी बसेर खान्छौँ भन्ने खालको क्रियाकलाप गर्नु एउटा त्यो भयो भनेपछि यो विषयमा चाहिँ पुरुष पनि अछुतो छैन भन्न खोज्नु? म पुरुषमा भन्दा पनि हाम्रो संरचना नै अछुतो छैन। तैँले बिहे गरेर ल्याइस्, अब यसलाई पाल्नुपर्छ, तेरो माथि बोझ थपियो, अब त जसरी भए पनि तैँले कमाउनुपर्छ। हिजोसम्म त्यसलाई खाना पुगिराखेको थियो, होइन, आज एकजना पार्टनरले किन उसले आफ्नो व्यवस्थापन नगरिकन पार्टनर किन ल्याउने? म त त्यो त्यो चाहिँ मेरो पर्सनल भ्यू है, र त्यसले गर्दा विकृतिहरू बढेका हुन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। र त्यो बढ्दा बढ्दै अब त्यसले विकराल रूप लिन्छ, कहीँ कस्तो रूप लिन्छ, कसैले सम्हाल्न सकिरह हुन्छ, कसैले सम्हाल्न सकिरहन्छ, र त्यसको पूर्णतया दोष चाहिँ महिलालाई दिइन्छ। र अझ फरक त के भइदिन्छ भन्दाखेरि, एउटा बेगर ल्याइन्छ, पुरुष विदेश जान्छ, पुरुष विदेश जान्छ, पैसा पठाउँछ, कमाउनै गएको हो, पैसा पठाउँछ, यहाँ महिला कतिपय त गाउँबाट सहर आएकी हुन्छन् विवाह गरेर, होइन, अब आएपछि उनीहरूको अब भनौँ वेशभूषा रहन्छन् अलिकति परिवर्तन हुँदै जान्छ। के हो घटना के भइदिन्छ त भन्दाखेरि, त्यो महिलालाई अब ब्याङ्क खाता खोल्नु पर्यो, अनि त्यसपछि विभिन्न अरू क्रियाकलापहरू पनि गर्नु पर्यो, राख्छ घर वरपर, भिनाजु होस्, दाई होस्, पडोसी होस्, कसैसँग उसलाई बजार जानलाई त सहायता चाहियो, होइन, श्रीमान बाहिर छ, घरमा कोही छैन, कसैसँग सहायता लियो भन्दैमा, अनि त्यसलाई भोलिपल्टबाट घर परिवारले ल आज फलानी त फलानासँग हिँडी, हँ, फलानी त फलानासँग, ए बाबा बजार गएपछि त नास्ता त खान्छ, फलानासँग होटलमा बसेर नास्ता खायो भन्ने खालका कुराहरू गर्दा गर्दै के गर्ने त भन्दाखेरि, विदेशबाटै श्रीमानले ल त भोलि म आउँदा त मेरो घरमा नबसेस् भन्ने खालका
गलत सूचनाहरू चाहिँ फोनहरू आउने, यताबाट गलत सूचनाहरू सम्प्रेषण भइदिने, महिलाको लागि घरबाट बाहिर निस्किनु पनि एउटा अभिशाप गराइदिने, त्यस्ता खालका व्यवहारहरूले गर्दा पनि थुप्रै यो यो क्षेत्रमा, तर यो क्षेत्रको अझ विशेष वृहत कुरा छ, सबै चाहिँ नै महिलालाई नै ठिक पनि म भनेको छैन होइन, तर थुप्रै केसहरू थुप्रै घरबारहरू महिलाहरू चाहिँ यो कारणले पनि बिग्रिएको छ, विस्थापित भएका छन्। नातेदारहरूसँग हिँड्दा पनि अब फलानासँग हिँडी आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, उसको चरित्र हत्या गर्यो भने के हुन्छ त, मान्छे फेरि अन्तमा ल त यसै पनि भन्यो त्यसै पनि भन्यो बरु यही ठिक भन्छ, अनि उताबाट पठाएको पनि अब उसको हातमा परिसकेको हुन्छ, अनि त्यसरी घरबार विहीन हुने गरेका अवस्थाहरू धेरै छन्। र यदा कदा केही चाहिँ साँच्चै नै पुरुषहरू पीडितमा पनि हुनुहुन्छ, सबै पुरुष त्यस्तो नहुनु पनि सक्छ, त्यस्तो हुँदाखेरि चाहिँ अब त्यसलाई न्यूनीकरण गर्नलाई हामीहरूले अब त्यही खालको पारिवारिक व्यवस्थापन पनि हाम्रो उचित भएन। जबसम्म पारिवारिक व्यवस्थापन उचित हुँदैन तबसम्म यी समस्याहरू त भइरहन्छ। अन्तिममा महिला हिंसा न्यूनीकरण गर्नको लागि सबैलाई के भन्न चाहनुहुन्छ? म अन्तिममा महिला हिंसा न्यूनीकरण गर्नको लागि सबैले पहिला हामी मानव हौँ, पुरुषले पनि म पनि मानव हुँ, त्यही आमाको कोखबाट जन्मेको हुँ, महिला पनि मानव हो होइन, त्यसै गरी हामी जस्तै प्रक्रियाबाट जन्मेको हो र उसले पनि समान रूपले सबैले व्यवहार पाउनुपर्छ, जन्मदेखि लिएर होइन, पढाइको कुरामा होस्, खानपानको कुरामा होस्, हरेक कुरामा समान रूपमा हामीले चाहिँ उनीहरूलाई हुर्काउँदै लग्यौँ भने पक्कै पनि त्यो महिला र पुरुष पछि गएर असमानताको भागीदार हुन्नन्, समानतामै हुन्छन् र त्यसले गर्दा समानता आउन सक्छ। र सबैले आफ्नो अधिकारका साथसाथै कर्तव्यको पनि पालन गरौँ, सबैले कर्तव्यलाई सम्झिनुपर्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। हवस् त, जनताको अधिकार कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि धन्यवाद दिन चाहन्छु। नमस्ते। हुन्छ, यहाँहरूले पनि मलाई अब बाँके जिल्लाको मान्छेलाई काठमाडौँमा आएर यो अवसर दिनुभयो, मैले आफ्ना दुई कुराहरू राख्न पाएँ, सायद यी कुराहरूले कसै न कसैको पक्कै पनि एक न दुईजनाको कान खोल्यो भने पनि मलाई आत्मसन्तुष्टि मिल्छ भन्ने कुरा लागेको छ भन्ने यहाँ सबैलाई धन्यवाद। नमस्कार। हवस् त दर्शकबिन, आज हामीले महिला हिंसा के हो र महिला हिंसालाई रोक्नको लागि के गर्नुपर्छ र सरकारी पहलहरू के भइरहेका छन्, सरकारले बढ्दै गइरहेको महिला हिंसालाई न्यूनीकरण गर्नको लागि कस्ता खालका कार्यक्रमहरू ल्याइरहेका छन् भन्ने विषयमा गैर सरकारी संस्था महासङ्घ बाँकीका निवर्तमान अध्यक्ष एवं अधिकार कर्मी सपना भट्टराईज्यूसँग कुराकानी गर्यौँ। पुनः अर्को साता हामीले यसरी नै जनताका आवाज बोल्ने व्यक्तित्वहरूसँग कुराकानी गर्ने बाचा गर्दै म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।